हुन्छ, सम्पूर्ण पाँचवटै महाद्वीपमा रहनुभएका प्रिय दाजुभाइ दिदीबहिनीहरूमा मेरो प्रेमी जयमसी, आज दाजुभाइको सूचना अनुसार आज मेरो जीवन गवाही दिन गइरहेको छु। प्रभुले मेरो जीवनमा गर्नुभएको कामहरूको बारेमा म केही कुरा भन्नेछु, स्वीकार्नु होला। सबभन्दा पहिला हामी एउटा दुईवटा वचनहरू हेर्नेछौँ। पहिलो यो हुन्ना 5:10-11-12 कसैले पढिदिनु होला। जसले परमेश्वरको पुत्रमाथि विश्वास गर्छ उसको आफै भित्र गवाही छ, जसले परमेश्वरलाई विश्वास गर्दैन त्यसले आफैले झुट तुलाएको छ, किनभने त्यसले परमेश्वरले आफ्नो पुत्रको विषयमा दिनुभएको गवाहीलाई विश्वास गरेको छैन। अनि गवाही यही हो, परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ र यो जीवन उहाँको पुत्रमा छ। जससँग पुत्र हुनुहुन्छ उसको जीवन छ, जससँग परमेश्वरको पुत्र हुनुहुन्न उसको जीवन छैन। थ्याङ्क यू हजुर। अनि अर्को पहिलो पत्रुस 4:3-4 पनि कसैले पढिदिनु होला। पहिलो पत्रुस 3:3-7 हजुर, 4:3-4 किनकि हामीले हाम्रो जीवनको बितेको जो समय अन्य जातिहरूको इच्छा अनुसार गर्नमा कामुकता, अभिलाषा, मतवालापन, मोज मजा, रक्सी धोकाई र घिनलाग्दा मूर्तिहरूमा बितायौँ, त्यही हाम्रा लागि काफी भयो। 4 यस्तो भारी उपद्रवमा तिनीहरूसँग लागि नहिँडेकोमा तिनीहरूलाई अनौठो लाग्छ र तिनीहरूको निन्दा गर्छन्। हजुर धन्यवाद। अनि अर्को एउटा तितस 3:5 पनि कसैले दया गरिकन पढिदिनु होला। तब हामी आफैले गरेका धर्मका कामहरूद्वारा होइन तर उहाँकै कृपा अनुसार उहाँले हाम्रो उद्धार गर्नुभयो, नयाँ जन्मको स्नान र पवित्र आत्माबाटको नवीकरणद्वारा। हुन्छ थ्याङ्क यू। हुन्छ हामी छोटो प्रार्थना गरौँ। प्यारो दयालु प्रेमी परमेश्वर, हजुरलाई धन्यवाद चढाउँदै मेरा पाप भुल गल्तीहरू सबै मेरा घमण्ड सेकीहरू मानिलिँदै हजुरको चरणमा झुकिआएको छु। प्रभुजी मलाई क्षमा दिनुहोस्, एक बार हजुरको रगतले धुनुहोस् अनि पवित्र शुद्ध बनाउनुहोस् प्रभुजी भनी बिन्ती प्रार्थना गर्दछु। प्रभुजी धन्यवाद छ आजको यस दिनमा, प्रभुजी हजुर परमेश्वरले तोकिएको दिनमा, प्रभुजी हजुर परमेश्वरले मेरो जीवनमा गर्नुभएको, मेरो जीवनका हजुरलाई पाउनुभन्दा पहिला र हजुरलाई पाइसकेका कुराहरूको कुराहरू मैले प्रभुजी मेरा प्रियजनहरूको सामु यो बताउनेछु। सबै कुरामा सहायता गर्नुभएको प्रभुजी भनी बिन्ती प्रार्थना गर्छु। हजुर परमेश्वर मेरो मुखपात्र भइकन बोलिदिनु भएको होस्, मलाई क्रुसको पछाडि लुकाउनु भएको होस् प्रभुजी। दुष्ट शैतानका चलखेलहरू सबै हजुरको नाउँमा बाँध्दछु प्रभुजी, धन्यवाद छ भन्दै यस गरीको छोटो बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु। स्वर्गमा पिताले सुनेर ग्रहण गर्नुहोस्। हुन्छ, मेरो प्रभु पाउनु भन्दा पहिलाको नाउँ तोप बहादुर थापा,
अनि प्रभु पाइसकेपछि मेरो नाउँ पावल हो र अहिले म ब्रेका प्रे हाउस रिडिङमा सेवा गर्दैछु र मेरो जन्म 2022 साल माघ 26 गते भएको हो र दैलेख जिल्ला खाडा गाउँमा जन्म भएको हो र यो अहिले कर्णाली प्रदेशमा पर्छ। पहिला लाकुरी पञ्चायत थियो, त्यसपछि बेलपाडा पञ्चायत र अहिले डुङ्गेश्वर गाउँपालिकामा पर्दछ। र मेरो परिवारमा चार भाइ अनि तिन दिदी बहिनी, दुईवटा दिदी अनि एकजना बहिनी हुनुहुन्छ र मेरो आमाहरू, दुईवटा आमाहरू हुनुहुन्थ्यो। म हिन्दू घरानाबाट जन्मिएको व्यक्ति हुँ र मेरो आमा बित्नु भएको बेलामा म 2 वर्षको थिएँ अनि त्यसपछि मैले त्योभन्दा पहिला आमाको विषयमा मैले कुनै कुरा पनि जानेको छैन मेरो जन्मदिने आमाको बारेमा। तर त्यसपछि फेरि बाबाले कान्छी आमा ल्याउनुभयो। कान्छी आमा ल्याएपछि अनि उतापट्टिबाट पनि आमाको छोरी बितेको रहेछ। त्यसपछि अनि उता पनि दुध छुटेर आएको, त्यस कारण फेरि म 2 वर्षको हुँदाखेरि फेरि म कान्छी आमाको दुध खान पुगेँ। प्रभुले यस्तो योजना गर्नुहुने रहेछ, त्यत्तिकै छाड्नुहुने रहेनछ जस्तो समस्यामा भए तापनि उहाँले सम्हाल्नुहुने रहेछ। त्यस कारण म 2 वर्षको टुर हुँदा पनि अर्को आमाको योजना बनाइदिनु भएको रहेछ अनि त्यसपछि मैले उहाँको दुध खाएँ, हुर्किएँ अनि मैले धेरै ठुलो हुँदासम्म मैले 8-9 वर्षसम्म पनि दुध खाइरहन्थेँ रे अरूले भन्नुभएको। र अनि ठुलो भएपछि अनि आमालाई पल्टाइ पल्टाइ दुध खान्थे अरे अनि गाउँलेहरूले भन्थे अरे यसले सौताको छोरालाई यसरी पालेको छ, पछि यसले कस्तो गर्ने हो सौताको छोराले भनेर आमालाई भन्नुहुन्थ्यो अरे गाउँलेहरूले। अनि तर पनि अब आमाले मलाई धेरै माया गर्ने, अरूलाई भन्दाखेरि सबैभन्दा धेरै माया गर्नुहुने अनि त्यसपछि मैले त भन्थेँ मलाई जन्मदिने आमा नै हुँ हुनुहुन्छ। अनि गाउँलेहरूले अरूले मलाई कुरा सुनाउँथे, तेरो त सौतिने आमा हो अनि भनेर त्यस्तै कुरा सुनाउँथे। तर मैले के भन्थेँ भन्दाखेरि म मेरो आमा हुनुहुन्छ किन भन्दा मलाई उहाँले धेरै प्रेम गर्नुहुन्छ भनेर मैले गाउँलेहरूलाई भन्थेँ। अनि त्यसपछि हुँदै जाँदाखेरि अब म बढ्दै गएँ, हुर्कँदै गएँ अनि त्यसपछि आमा पनि फेरि आमा पनि बित्नुभयो। आमा म 13 वर्षको हुँदाखेरि बित्नुभयो। त्यसपछि आमालाई आमाको क्रिया गर्नु पर्यो हिन्दू संस्कार अनुसार। मैले 13 दिन क्रिया गरेँ आमाको। त्यति बेला मेरो दाजु अनि दाजुहरू हुनुहुन्थेन, परदेश हुनुहुन्थ्यो, भाइ सानो थियो अनि बहिनी पनि सानो थियो, त्यस कारण अब क्रिया गर्ने त म नै भएँ। त्यस कारण 13 वर्षमा मैले आमाको क्रिया गरेँ 13 दिन। अनि त्यसपछि फेरि गाउँलेहरूले भन्थे अनि यसले आमाको दुधको भाडा तिर्यो। 8-9 वर्षसम्म पनि ठुलो हुँदासम्म नि दुध खान्थ्यो कान्छी आमा भए तापनि अनि पल्टाइ पल्टाइ दुध खान्थ्यो अनि तर यसले दुधको भाडा तिर्यो भनेर गाउँलेहरूले त्यही पहिला मलाई खिसी गर्ने गाउँलेहरूले फेरि त्यही कुरा भन्थे। अनि यस्तै गर्दै जाँदाखेरि म बढ्दै गएँ, हुर्कँदै गएँ अनि पढ्दै थिएँ अनि त्यसपछि एक दिनको कुरा हो, म स्कुलमा गएको थिएँ। त्यसपछि
घरमा आउँदाखेरि सबै मेरो गाउँलेहरू जम्मा हुनुभएको आफ्ना आफन्तहरू सबै जम्मा भएर भेला हुनुभएको रहेछ अनि त्यसपछि अनि दाई जेठा दाई इन्डियाको लाहुरे हुनुहुन्थ्यो उहाँ पनि घरमा छुट्टी आउनु भएको थियो अनि त्यसपछि मैले यसो विचार गरेँ किन हो यतिजना मान्छे जम्मा भएको होला भनेर मैले विचार गरेको थिएँ अनि त्यसपछि सामानहरू एकदम छरपष्ट भएको घरको सामानहरू सबै बाहिर सानो बटुकोदेखि लिएर ठुल्ठुला भाँडाहरू सबै बाहिर फिजाइएको आँगनमा अनि त्यसपछि के रहेछ भन्ने कुरा अझै पनि बुझेको थिएन पछि फेरि दिदी मेरो जेठी दिदीले भन्नुभयो दाई छुट्टी नलागेको त्यसकारण यो सबै मानिसहरू जम्मा भएको हो भनेर कुरा गर्नुभयो अनि म त्यतिखेरै एकदम रोएछु अनि हामी टुराहरूको एउटा आशा हुन्छ परिवारमा अलि जागिरदार हुने खानेको हात हेर्ने हात हेर्ने त हुन्छौँ टुराहरूको के हुन्छ र त्यस कारण दाई लाउरे इन्डियाको लाउरे उहाँहरूले हाम्रो लागि हामी टुरा भाइ बहिनीको लागि पढाइ लेखाइमा सबैको कुरा सहायता गर्नुहुन्छ भन्ने आशा बोकेका व्यक्तिहरू अनि त्यसरी अब छुट्टी नलागेर छरपस्ट देख्दाखेरि म रोएछु बेसरी अनि दाइले भन्नु नै रहेछ अनि के अरे मलाई आफैतिर पार्ने अनि अरूले बाबा आमा अनि दिदीहरूले चाहिँ बाबासँग बस्ने भाइलाई बाबासँग राख्ने किन भन्दा बाबाले वडा अध्यक्ष गर्ने यताउति नेतागिरी नै गर्नुहुन्थ्यो अनि त्यस कारण कागजपत्रहरू सम्हाल्नको लागि पनि भाइलाई बाबातिर राख्नुपर्छ भनेर कुरा गर्नुहुने रहेछ अनि त्यसपछि म चाहिँ बाबातिर नै बसेँ अनि अनि त्यसपछि अब घरमा सधैँ त्यस्तै अब खटबट भइरहने कान्छी आमा ल्यायो बाबाले भनेर अब दाईहरू पनि अलि टेढा टेढा हुने अनि त्यसैले उहाँहरू छुट्टिनु भयो अनि त्यसपछि अनि अब आमा एकदम आमा हाम्रो कस्तो हुनुहुन्थ्यो भन्दा एकदम सबै काम गर्ने बोलियो बाङ्गो अनि सबै घरको कामदेखि खेतीपातीदेखि सबै गरेर अन्न धेरै फलाउने घरमा अन्न धेरै हुन्थ्यो तर जब आमा बित्नुभयो अनि त्यसपछि हामी त्यो अन्नहरू पनि कम्ती हुँदै गयो खानै नपुग्ने अवस्था पनि भयो अनि त्यसकारण बाबाले फेरि अब तराईतिर जानुपर्छ होला भनेर फेरि तराई जाने कोसिस गर्नुभयो अनि माइला दाई पनि उतै कैलालीमा हुनुहुन्थ्यो नेपाल प्रहरीमा हुनुहुन्थ्यो अनि त्यसपछि हामी दुईवटा भाइ बहिनीलाई लिएर अनि बाबा म गयौँ उता गयौँ अनि हाम्रो बजै पनि हुनुहुन्थ्यो बुढी बजैलाई घरमा छाड्यौँ अनि दिदी माइतबाट आउनु भएको थियो अनि त्यसपछि गयौँ अनि त्यसपछि उतै तराईमा कैलाली सेती अञ्चल पर्छ उहाँ कैलालीमा म हाई स्कुलमा उहीँ जोइन भएँ अनि त्यसपछि हामी उतै बस्ने निदो गऱ्यौँ त्यहाँ अलिकति जग्गा पनि लिएका थियौँ अनि एक बिघा जति अनि त्यसपछि त्यहीँ बस्ने अनि त्यहीँ पढ्ने भयो दुई भाइ बहिना अनि बाबा अनि फेरि पछि बजैलाई पनि लग्यौँ अनि लगिसकेपछि अनि बजै पनि बित्नुभयो त्यहाँ
अनि बितिसकेपछि अब आर्थिक समस्या भयो बाबालाई, पेन्सन त इन्डियाको पेन्सनर हुनुहुन्थ्यो तर पनि अब त्यसले के पुग्थ्यो र त्यति बेलाको जमानामा, अनि समस्तै समस्या। अनि त्यसपछि बजे बित्दाखेरि हामीलाई ऋण लाग्यो 5,000 पैसा, फेरि सुन राखेर निकाल्यौँ, धरौटीमा सुन राखेर रा, ब्याङ्कमा राखेर रा। अनि त्यसपछि त्यो फेरि मेरै नाममा गराइदिनु भयो, त्यो ऋण चाहिँ मेरो नाममा निकालिदिनु भयो बाबाले। अनि त्यसपछि म बर्खे छुट्टीमा यता पहाडको घरमा आउने कुरा भयो। त्यसपछि पहाडको घरमा आएपछि अनि त्यसपछि ब्रिटिसको गल्ला आएको थियो त्यति बेला बर्खे छुट्टी आउँदाखेरि। अनि त्यसपछि म सेलेक्सनको लागि, गल्ला सेलेक्सनको लागि म सेलेक्टेड भएँ। अनि त्यसपछि फेरि गएर पढाइमा नै लागेँ। त्यसपछि फेरि अब एक्जाम नदिकन फेरि म पोखरा सुर्खेतमा एयर सेलेक्सनको लागि आएँ। एयर सेलेक्सनमा नि पास भएँ। अनि त्यसपछि म पोखरा जानको लागि आएँ। त्यसपछि पोखरा गएँ। पोखरा गइसकेपछि म पोखरामा नि पास भएँ। तर पास नहुने मान्छे म पास भएँ किनभने मेरो उमेर पुगेको थिएन नागरिकता मा। म 17 वर्षको थिएँ र 18 वर्ष पुग्नुपर्ने, तर पनि मैले जतिचोटि त्यो जिल्ला प्रशासनमा गए तापनि बनाइदिएन, नबन्दो रहेछ। अनि त्यसपछि मैले आफैले त्यो 6 को खुट्टा काटेर अनि 7 बनाएँ, 20 खुट्टा काटेर अनि त्यसपछि 17 बनाएँ। पहिला वर्ष 17 बनाएँ, त्यसपछि त्यही कृत्य नागरिकता लिएर गएको थिएँ। अनि पोखरामा गइसकेपछि सबै नापचाप भयो, तौलहरू यताउति भयो, अनि त्यसपछि डकुमेन्ट भयो। डकुमेन्ट हुँदाखेरि मेरो नागरिकता त कृत्य छ, त्यो ब्लेडले काटेको बिचमा खुट्टा 6 को, अनि त्यसपछि 7 बनाएको, अनि त्यसपछि त्यो रेकर्डको क्लकले डाइरेक्ट फोन गर्यो उसलाई, डिआरओलाई। त्यति बेला जेबी स्मार्ट थियो डिआरओ, अनि फोन गरेपछि अनि एकजनाको नागरिकता कृत्य छ के गर्ने भनेर सोध्यो। गर्दाखेरि अनि त्यसपछि अहिले मिलाउनु, अनि राम्रो गर्यो भने लैजाने, राम्रो गरेन भने फर्काइदिने भनेर भने त्यो क्लर्कलाई। अनि त्यसपछि अनि अब ट्रेनिङ सुरु भयो। ट्रेनिङ सुरु हुँदाखेरि अब म ट्रेनिङमा अरूभन्दा सबैमा राम्रो थिएँ, फिजिकल फिटनेसदेखि लिएर सबै कुरामा। अनि त्यसपछि त्यो डकुमेन्टले गर्दाखेरि, कृत्य नागरिकताले गर्दाखेरि मलाई जुनियर नम्बर बनाइदियो। म त 59-53 परेँ, 53-54-55-56 मात्रै थियो, म त 53 परेँ लास्टमा। अनि त्यसपछि आर्मर र टेलर नम्बरीहरू हुनुहुन्थ्यो, अनि त्यसरी भर्ती भएँ। भर्ती भइसकेपछि अनि त्यसपछि म हङकङ गएँ। हङकङ गएपछि त्यसपछि मैले एउटा चिठी मेरो बाबालाई लेखेको थिएँ, अनि बाबालाई चिठी लेखेको थिएँ। मैले के लेखेको थिएँ भन्दा, बाबा अब हाम्रा सबै ऋणहरू दानहरू सबै तिर्नेछु, अनि केही चिन्ता नगर्नु होला भनेर। मैले 2 आमाको दुध खाएको भाडा मैले तिर्नेछु, भनेर बाबालाई त्यो चिठी लेखेको थिएँ। अनि त्यो चिठी बाबाले पढ्दै गर्नुभएको रहेछ, अनि त्यसपछि रुँदै पढ्नु भएको रहेछ। अनि त्यसपछि एकजना दाई पर्नेले त्यो देख्नु भएको रहेछ, अनि बाबा रोएको, अनि चिठी हेरेको, अनि पछि मलाई त्यो दाई, बाबाले त केही भन्नु भएन तर त्यो दाईले मलाई भन्नुभएको थियो, कान्छा तैँले
कस्तो चिठी लेखेको थिइस् र माइलबालाई, अनि माइलबा त एकदम रुनु भएको थियो तिम्रो चिठी हेरेर भनेर भन्नुभएको थियो। अनि त्यसपछि त्यसपछि अनि म अब 3 वर्ष भयो, 3 वर्षपछि म छुट्टी आएँ। छुट्टी आइसकेपछि बाबाले मेरो लागि यति ठुलो खसी पालेर राखिदिनु भएको रहेछ। त्यो खसी धन्दै हेर्दाखेरि त्यो भैँसीको पाडा जत्रै थियो, भैँसीको राङ्गो जत्रै, सानो सानो राङ्गो जत्रो ठुलो थियो। अनि त्यसपछि त्यो खसी पछि छुट्टी आइसकेपछि अनि अब बाबाले मेरो विवाहको कुरा चलाउनु भयो। अनि विवाहको कुरा चलाइसकेपछि अनि पहिला पहिला दाजुहरूले बाबाको आज्ञा पालन नगरिकन उहाँहरूले आफ्नो खुसीले विवाह गर्नुभएकोले अनि बाबाले भन्नुहुन्थ्यो, अनि छोरा तैँले त मेरो आज्ञा पालन गर्छस् होला नि, दाइहरूले पालन नगरे तापनि भन्नुहुन्थ्यो। अनि त्यसपछि हुन्छ नि हजुरको आज्ञा पालन नगरेर कसको आज्ञा पालौँ त बाबा, पालन गरौँ त बाबा भनेर मैले भने। अनि त्यसपछि बाबाले मेरो श्रीमतीलाई कुरा त सुन्नुभएको रहेछ, पहिले एकजना हनेरी क्याप्टेनको छोरी छन् त्यो गाउँमा अनि भन्ने कुरा त सुन्नुभएको रहेछ, तर देख्ने चाहिँ नदेख्नु भएको। अनि त्यसपछि अरू सबै कुरामा अलिअलि पढेको पनि, अनि काममा यताउति सबैमा एकदम राम्रो स्वभावकी छिन् भनेर त्यो सुन्नुभएको रहेछ। अनि त्यसपछि बाबाले भन्नुभयो, पहिला हामी रेडियो पास गर्न जान्थ्यौँ दैलेख जिल्लामा जान्थ्यौँ अड्डामा, अनि त्यो पहिलाको लाउरे हामी अब ट्याप रेकर्ड बोकेर, ठुलो ट्याप रेकर्ड बोकेर जान्थ्यौँ अनि त्यो रेडियो पास पनि गर्ने। अनि हाम्रो अर्को माइली भाउजूले के अरे त्यो उहाँ त्यो गाउँमा गएर फलानालाई पनि, भविष्य राव बुढीको नाम, भविष्य रावलाई पनि हेर्नु भनेर हामी गयौँ बाबुसर। अनि त्यसपछि अनि दैलेखमा रेडियो पास गरिसकेपछि अनि बाटो त्यही पर्थ्यो, अनि बाटो त्यही पर्थ्यो अनि त्यसपछि हामी त्यहीँ झऱ्यौँ। झरेपछि अनि अब मोटामोटी हेर्ने काम त भयो बाहिरबाट, तर चाहिँ अब भित्री कुरा भएन। अनि फेरि त्यहीँ आफन्तको घर थियो अनि त्यहीँ बस्यौँ। अनि त्यसपछि फेरि अनि बेलुका म बाबालाई त्यहीँ छोडेँ। त्यसपछि म त्यहाँ गाउँको साथीहरू चिनेको थिएँ एउटा दुइटा, अनि उनीहरूसँग फेरि बुढीसँग भेट भयो मेरो। अनि त्यसपछि भेट भयो अनि अब त्यहाँ बस्ने कुराकानी गर्ने भयो। अनि त्यति बेलाको चलन अब हामी अलिअलि गीत गाउने चलन पनि थियो, अनि गीत पनि गायौँ। अनि फेरि अब त्यस्तै प्रकारले फेरि अर्को दिन पनि गएर कुरा राखेँ मैले। राखिसकेपछि अनि उनले के भन्थिन् भन्दाखेरि, अब माग्न आउनुहोस् अनि बाबा आमासँग भन्ने कुरा गरिन्। अनि फेरि मैले फेरि उनलाई ढाँटेँ अनि के भने भन्दाखेरि, हाम्रो सन्तानमा त त्यो माग्ने चलन छैन, थाप्दैन रे, त्यही भएर भागेर जानुपर्छ नत्र भने हुन्न रे घरबार भनेर मैले भनेर। अनि त्यसपछि उनी एकदम दुमन गरिन्, तर पनि फेरि अब पछि फेरि अर्को दिन आएर फेरि मैले अब भगाएँ भन्नु पर्यो लगेँ। अनि त्यसपछि अनि हाम्रो विवाह भयो। अनि त्यसपछि विवाह भइसकेपछि अनि अब त्यो बर्खा छुट्टीमा गएको थिएँ, बर्खामा 6 महिनासम्म, 6 महिना 7 महिना माने मैले छुट्टी, 7 महिनासम्म
सँगै बसियो, सँगै सबै काम भयो, बर्खामा रोपाइमा जाने काम पनि भयो, गाउँघरमा त्यही हो। अनि मैले झन्डै कतिवटा 20 वटा कि 22 वटा परिम लाएछु, पर्म पर्म भन्छौँ है, परिम भन्छौँ हामीले, त्यही लाएको रहेछौँ। अनि त्यो रोपाइ गर्नमा दिनदिनै बुढाबुढी रोपाइ गर्न जाने आउने त्यस्तै भयो। अनि त्यसपछि म हाजिर हुन गएँ। हाजिर भइसकेपछि हाजिर भएपछि फेरि अब हाम्रो पहिलाको त्यो त्यो अवस्थामा अहिलेको जस्तो टेलिफोन अनि मार्फत अथवा कुनै माध्यम थिएन, तर एउटा चिठीको भरमा हामी बाँच्थ्यौँ। अनि त्यो चिठी पनि अब 1 महिनाभन्दा बढी नै लाग्थ्यो हङकङबाट नेपाल आउन। नेपालबाट एउटा चिठी पठायो, त्यहाँबाट फेरि नेपालबाट उता पठायो गर्दाखेरि 1 महिना 2 महिना 3 महिना लाग्थ्यो अब यताउति चिठी हुनको लागि। फेरि अब पहिला लेखेको चिठीको एन्सर पुरी बस्नु पऱ्यो, किन भन्दा अर्को चिठी पठाइदियो भने फेरि त्यो बिचमा गाजे माझे होला कि आफ्नो भावहरू भनेर फेरि कुर्यो। त्यो कुर्दा कुर्दा त्यसरी चाहिँ फेरि 3 वर्ष बित्यो। अनि 3 वर्ष बितिसकेपछि फेरि छुट्टी आयो। छुट्टी आएपछि फेरि अर्को छुट्टीमा बल्ल फ्यामिली पर्मिसन पाएर हामी हङकङमा फ्यामिलीवाला भयौँ। अनि फ्यामिलीवाला भइसकेपछि हामी ताम्मी क्याम्पमा थियौँ हङकङको, अनि त्यहाँ बस्यौँ 2.5 वर्ष। अनि त्यसपछि मेरो छोरी, ठुलो छोरी त नेपालमै जन्मिएको हो, कति 2046 सालमा। अनि त्यसपछि फेरि अर्को चोटि, अनि त्यसपछि त्यसको 3 वर्षपछि फेरि अर्को माइली छोरी कुश रूप जन्मिएको हो। अनि त्यसपछि अब त्यसपछि फेरि फ्यामिलीवाला भएपछि अनि हेपजीवा जन्मियो ताम्मी केममा। अनि त्यसको जन्म अलि अचम्मको छ। अनि म एक्सर्साइज, जङ्गल एक्सर्साइज जानको लागि एकदम रेडी भएको, जानलाई रेडी भएको। अनि पुरा पहिल्यै क्याम्पमै हामी क्याम्प फ्लाइज दलेर, पुरा क्याम्प फ्लाइज गरेर कालो मसु दलेर हिँड्नलाई रेडी भएको थियौँ। फोर्टनमा चढिसकेको थियौँ अनि हतियारहरू सबै इस्यु गरेर, तर त्यहाँबाट फेरि अचानक फेरि ड्युटी अफिसरलाई कल आएछ र अनि हेलो 59-53 यहाँ तुरन्त त्यहाँ क्यान्सल गर्नु उसलाई र यहाँ पठाउनु भनेर ड्युटी अफिसरले भनेर, त्यहाँबाट पछि फेरि उत्तिखेरै मलाई फोर्टनबाट झारेर त्यो हतियारहरू अनलोड गराएर, अनि त्यसपछि फेरि सबै हतियार बुझाएर अनि मलाई हस्पिटल, डाइरेक्ट हस्पिटलमा लिएर आयो। के अरे त्यसपछि त्यसपछि नानी त डेलिभरी हुन लागेको रहेछ। अनि नर्सले सोधे मलाई, तपाईँ यहाँ डेलिभरी भएको भित्रै बस्नुहुन्छ कि बाहिर बस्नुहुन्छ भनेर भन्नुभएको थियो। अनि म त भित्रै बस्छु, बुढियासँग बस्छु भनेर भने। अनि त्यसपछि म त पुरा मोसो सोसो दलेर पुरा क्याम्पलाइज गरेर बसेको। अनि त्यसपछि फेरि छोरी जन्मियो। अनि पछि कुरा गर्थिन् के अरे श्रीमतीले, अनि डेलिभरी हुने बेलामा झन् त्यस्तो मोसो दलेर बसेको भनेर भन्थिन्। अब के गर्ने, आर्मीको कामहरू त्यस्तै हो। अनि त्यसपछि हामी 1995 पेन्सन गयौँ। पेन्सन गएपछि म आरडीमा गएँ, वान वे गएँ। अनि त्यसपछि 1995 गएपछि नेपालमा गएपछि अनि नेपालमा पेन्सन गएपछि अब घर त पहिल्यै एकतला त थियो, तर फेरि अलिकति भएको पैसाले फेरि त्यो माथिल्लो तला थप्ने काम सुरु गर्यो।
ठेकदारले भन्यो माथिल्लो तल थप्न तपाईँलाई धेरै पैसा लाग्दैन, 3 लाख जतिमा ठिकठाक हुन्छ भनेर भन्यो। तर चाहिँ आखिरीमा त्यो तल थप्नलाई 8-9 लाखभन्दा धेरै पैसा लाग्यो, अनि पैसा जति सबै सकियो, मेरो त पैसा सकियो। अनि त्यसपछि अनि पैसा सकिसकेपछि अब ऋण खोजेर कोही नपाउने, अनि कसैले ऊ नगर्ने, अनि गर्दाखेरि आफ्नो आफन्तहरूसँग ऋण गर्दा पनि नपाउने, त्यसैले अब ब्याजे पैसा पनि चलाएँ मैले धेरै, 5% महिनाको 5% ब्याज पनि चलाएँ, गर्दाखेरि ब्याजले गर्दाखेरि म एकदम डुबेँ। अनि त्यसपछि अब मेरो लापरवाही जीवन, फेरि जीवन त्यस्तै लापरवाही, म जाँड खाने, रक्सी खाने, अनि गेम खेल्ने, अनि तास खेल्ने, अनि अब गीत गाउने हो भने अब वरिष्ठ कलाकार गीत पनि गाउनु पर्यो, नाच्नु पर्यो, गर्दाखेरि त मेरो त खर्च त त्यो घर बनाउने भन्दा नि झन् डबल खर्च त अर्कोतिर है। लापरवाही जीवन, त्यसरी बितेको जीवन। अनि त्यसपछि अनि म त सबै मेरो पैसा सबै सकिसक्यो, अनि त्यसपछि मैले मेरै भान्जासँग ऋण गरेको थिएँ 50,000, अनि पछि त्यो पनि अब सकियो। अनि त्यसपछि मैले 10 कट्टा खेत मैले भान्जालाई दिएँ, फेरि 1 लाख थप्नुभयो, गर्दाखेरि 1.5 लाखमा 10 कट्टा खेत बेचेँ। अब समस्या परेपछि के गर्ने, त्यस्तै भयो। अब त्यो खेत त अहिले त्यो कति करोड पुगेको छ, त्यहाँ त बाटो गएर अनि मिटरको हिसाबमा छ अहिले त, त्यो त करोड हौ, 10-12 करोड कति हुन्छ होला हिसाब गर्दाखेरि त। अब त्यो गएको कुरा किन भन्दा त्यो सबै मेरो लापरवाही जीवनको कारणले, किनभने मैले त्यति पैसा त मैले जोगाएँ भने जोगिन्थ्यो होइन, तर मैले चाहिँ अब त्यो लापरवाही गरेँ नि, मैले जता पायो उतै पैसा खर्च गरेँ, अनि रक्सी खाने, अब जाँड खाने, अनि तास खेल्ने, जुवा खेल्ने, अनि अब गेम खेल्न पर्यो, भलिबल खेल्ने, अनि फुटबल खेल्ने, त्यहाँ पेन्सन गएर म 4 वर्षसम्म त म त्यो भ्याली स्तरीय भलिबल टिममा, हामी चिसापानी टिमबाट खेल्थ्यौँ, अनि भ्याली स्तरीयमा म खेलेँ 4 वर्षसम्म, अनि 4 वर्षसम्म जित्यौँ पनि, हामी फर्स्टै हुन्थ्यौँ। अनि त्यसपछि खर्च पनि त्यत्तिकै भयो, अनि त्यसपछि म त मेरो त पछि अनि घर पनि मेरो त अब डिक्की बन्दकीमा राखेर पैसा निकाल्नुपर्ने भयो। अनि त्यसपछि म एकदम मेरो सबै सकियो सम्पत्ति जति, अनि त्यसपछि त्यो 5% ब्याजले त गर्दा त डुब्यो, अनि धन्दैले त्यो के अरे घर पनि लिलाम हुन लागेको थियो। तर म त्यति बेला फेरि हाम्रो धेरै आरडीमा जानुभएको हाम्रो लाउरे दाजुभाइहरू, त्यस कारणले अन्त जागिर कोही पनि थिएन, त्यो 95 लिएर यतापट्टि त्यो RD 7 जाने, 1-7 जाने मान्छेहरू धेरै भएको कारणले अनि जागिर कोही पनि थिएन, कुनै देशमा पनि थिएन। त्यस कारण मलेसियामा 2 वर्ष गएँ, 2 वर्ष मलेसिया गएर अनि त्यसपछि बसेँ, अनि त्यसपछि सेक्युरिटीमा त्यहाँ जब गरेँ मलेसियामा, अनि त्यसपछि त्यहीँ हुँदाखेरि नै अब जिआरयु पनि बन्द थियो त्यति बेला, जिआरयु त्यहाँ आन्दोलन भएर त्यसपछि चाहिँ पुरा हतियारहरू त्यहाँ तानिदिएर अनि त्यसपछि जिआरयु बन्द भयो त्यो 2003 नै त्यो बन्द थियो। अनि त्यसपछि फेरि म उसमा मलेसिया हुँदै त्यहाँ उसमा के अरे जिआरयुको रेकर्ड अफिसहरूमा त्यहाँ चिनेको अफिसरहरूलाई कन्ट्याक्ट गरिरहन्थेँ अनि अप्लाई गरेको थिएँ। अनि त्यसपछि म 2 वर्षपछि नेपाल गएपछि अनि मेरो लेटर आएको रहेछ जिआरयुबाट, अनि त्यसपछि अनि म जिआरयु गएँ। जिआरयु गइसकेपछि अनि त्यसपछि जिआरयुमा फर्स्ट कन्ट्याक्ट, सेकेन्ड कन्ट्याक्ट, 2 कन्ट्याक्ट गरेँ मैले, 6 वर्ष गरेँ जिआरयुमा। अनि
जियारीमा गरिसकेपछि अलिकति उस्किने मौका पर्यो, त्यो घर चाहिँ लिलामी भएन, त्यो ऋणहरू तिर्नमा ठिकै भयो। अनि त्यसपछि जियारी हुँदैखेरि अनि फेरि बाबा बित्नुभयो, म जियारीबाट पहिला छुट्टी आइसकेपछि फेरि हाजिर हुन जाँदाखेरि बाबा बित्नुभयो। बाबा बितिसकेपछि अनि फेरि म आउनुपर्ने भयो, क्रिया गर्न आउनुपर्ने भयो। अनि त्यसपछि फेरि म क्रिया गर्न आएँ। आएपछि बाबाको 2-8 दिन कि कति दिन भएको थियो, अनि त्यसपछि म फेरि जोइन भएँ दाई र भाइहरूसँग जोइन भएर फेरि 13 दिनसम्म हामीले क्रिया गऱ्यौँ। अनि त्यसपछि क्रिया गरिसकेपछि अनि क्रिया गरिसकेपछि म हाजिर हुन गएँ। अनि गइसकेपछि बाबाको पेन्सनहरू रहल पहलहरू सबै त्यो अब कि त फ्यामिली भयो भने आफ्नो वाइफ भयो भने वाइफको नाममा हुँदो रहेछ त्यहाँ, नत्र भने जो मनपर्ने छोराछोरी छ उसको नाममा हुने रहेछ। त्यो त्यसको लागि चाहिँ बाबाले मेरो नाम राखिदिनु भएको रहेछ कि। अनि त्यसैले अब त्यो पेन्सनको टाइममा दाई भाउजूहरू को को जानुभएछ, जाँदाखेरि सबै जाँदाखेरि अब रोयल पल बुझ्नको लागि के को लागि होइन जानुभएको रहेछ, तर उहाँहरूको त नामै रहन्छ त्यहाँ होइन। त्यही भएर चाहिँ अनि फेरि दाईले जेठा दाईले मलाई फोन गर्नुभयो जिआरयुमा, कान्छा हामी यहाँ बाबाको रोल पल के बुझ्न आएको त, यहाँ त हाम्रो नाम त रहेनछ कसै गर्ने, तेरो नाम मात्रै रहेछ भने भन्यो। ए भने त्यहाँपछि म त्यति बेला त्यो जर्नल स्टोरमा काम गर्थेँ, अनि त्यसपछि भित्र बसेँ कुनामा अनि रोएँ यसरी किनभने एउटा हाम्रो शारीरिक बाबामा भए तापनि उहाँहरूले चाहिँ आफ्नो हृदय अनुसारको छोराछोरीलाई आफ्नो विश्वासयोग्य छोराछोरीलाई नाम राखिदिनु हुने रहेछ भनेर म रोएँ। अनि त्यसपछि दाइलाई फोन गरेर उत्तिखेर एउटा एग्रिमेन्ट लेटर लेखेँ, अनि त्यसपछि उत्तिखेर फ्याक्स गरेर पठाइदिएँ, अनि त्यसपछि पाउनु भएछ। अनि त्यही भएर हाम्रो विश्वासयोग्य परमेश्वर पनि त्यस्तो हुनुहुन्छ कि परमेश्वरले हामीलाई भित्र लुकेको धन राखिदिएको हुनुहुन्छ, तर हामीले बुझ्दैनौँ त्यो कुरा। अनि त्यही भएर हाम्रो शारीरिक बाबाहरूले पनि त्यसरी राखिदिनु हुने रहेछ, अनि हाम्रो स्वर्गीय पिताले त झन् हाम्रो लागि कति ठुलो कुराहरू राखिदिनु भएको हुन्छ, तर हामीले बुझ्दैनौँ। हरेक उहाँको एउटा सङ्केत हामीले बुझ्न सक्दैनौँ, तर पनि उहाँले हामीलाई ठुलो कुराहरू राखिदिनु भएको हुन्छ। अनि त्यसपछि त्यसपछि जिआरयु सक्यो, जिआरयु सकेपछि अनि त्यसपछि हामीले यताको लागि अप्लाई गऱ्यौँ, यता अब युकेको लागि खुल्यो, युकेको लागि खुलेपछि अनि फेरि अप्लाई गरेर फेरि यताको लागि भिजिट भिसामा आयौँ। अनि भिजिट भिसामा आएपछि आइएलआर लगाएर फेरि फर्क्यौँ, अनि जिआरयुमै फेरि सेकेन्ड कन्ट्याक्टको लागि फेरि अप्लाई गरेँ। अनि त्यसपछि उहाँबाट सबै डकुमेन्ट बनाएर अनि केटाकेटी श्रीमती सबै पाँचैजनाको एकैचोटि भिसा लाग्यो काठमाडौँमा। अनि जिआरयु छँदा जिआरयु जाँदाको एउटा क्षणिक हाम्रो
नियमिया ब्रदर अनि अर्को एकजना हुनुहुन्थ्यो के अरे मेरो नम्बरी, उहाँहरू अर्को झुन्डको विश्वासी हुनुहुने रहेछ। तर नियमिया ब्रदर त हाम्रै झुन्डको हुनुहुने रहेछ। हामी इन्डक्सन गर्ने बेलामा एउटै बेडमा लहरै सुत्ने, अनि त्यसपछि उहाँहरूले त भित्र भित्र बाइबल पढ्नुहुने रहेछ बेलुका, अनि मेरो छेउमा नियमिया ब्रदर। अनि त्यसपछि म त फेरि अब इन्डक्सनमा के आउँछ एक्जाममा मलाई भाषाहरू अनि त्यो सेक्युरिटीको बारेमा के पढ्ने, अनि त्यसपछि अब बियर खाने अनि पढ्ने पनि। अनि उहाँहरू त बाइबल पढ्नुहुने रहेछ उतापट्टि, यसो सुनाउला जस्तो नि गर्नुहुने फेरि हामीलाई है। अनि त्यसपछि कहाँ सुन्ने त्यो कान बन्द भएको कानले है, आफ्नै छेउमा हुनुहुने रहेछ। तर हामीले केही वास्तविकता नगर्ने, तर पनि प्रभुले पहिल्यैदेखि नै त्यो योजना त बनाउनु हुने रहेछ। किन भन्दा नियमिया ब्रदर मसँग फेरि पहिला त चिनेदिनँ, उहाँ सेकेन्ड सेकेन्डको म फर्स्ट सेकेन्डको, तर पनि पछि चाहिँ उहाँ जिआरयु गएपछि फेरि हामी नजिक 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 भयौँ। किनभने उहाँ भलिबल खेल्नुहुन्थ्यो, म पनि भलिबल खेल्ने एउटै टिममा हामी, अनि त्यसपछि नजिक नजिक भयौँ। र फेरि उहाँ धेरै नबोल्ने, म फेरि फत्रा खुत्रु धेरै बोल्ने, अब संसारको कुराहरूमा त्यो बाठो पल्टिने त्यसै होइन। अनि उहाँ त अब बाइबलको स्वर्गीय कुराहरूले तृप्त हुनुभएको रहेछ, म त त्यत्तिकै थाङ्ना जस्तो मान्छे उहाँको अगाडि त रहेछु। तर पनि मैले के भन्दैन, म बाठो टोकन लिएर म फेरि अब त्यो इन्जेक्सनमा फेरि बेस्ट स्टुडेन्ट पनि भएँ, च्याम्पियन रेकर्ड भएँ। अनि त्यसपछि भएँ, अनि भएपछि अब त्यहीमा फेरि उहाँको हात छ फेरि नियमिया ब्रदरको। म फिजिकलमा मोटाएको, बिएफटीमा अलिक पछाडि आउने, अनि त्यसपछि फेरि उहाँलाई मैले रिक्वेस्ट गरेँ, लो ब्रदर मलाई दौडाउनु लानुपर्छ है भनेर। 12 बजेतिर भातसात खाएर फेरि हामी जङ्गल काटेर पर दौड्ने त्यो बिएफटीको एरियामा जान्थ्यौँ दुई भाइ, गएर उहाँले ल्याउनुहुन्थ्यो अनि दौडाएर ल्याउनुहुन्थ्यो बेला बेलामा, अनि त्यसपछि बेलुका फेरि भलिबल खेल्ने फेरि। अनि त्यो फाइनल दिनमा बिएफटीको फाइनल दिन 3 चोटि हुन्थ्यो बिएफटी, त्यसमा चाहिँ 9 मिनटभित्र आउनुपर्ने, बोनसमा आउनुपर्ने, नत्र मेरो च्याम्पियन त्यो के अरे ऊ के अरे टङ्कर फुस्किने। अनि त्यहाँबाट उहाँले त्यो फाइनल दिनमा दुईजना बिएफटीसँगै कुद्यौँ, अनि उहाँले त त्यो फिनिसिङ पोइन्टभन्दा अलि अगाडि आउने बेला त अर्कै मान्छेलाई डोर्याएर लानुभएको रहेछ कि, के अरे नियमिया ब्रदरले मलाई भनेर, ल ल आउनु आउनुहोस् के अरे टोप गुरु आउनुहोस् आउनुहोस् भन्दै अगाडि लानुभएको रहेछ। अनि त्यहाँबाट यसो हेरेको त नियमिया ब्रदर त अगाडि मलाई हेल्प गर्ने मान्छे त भनेर फेरि बोलायो, निर निर खोलाइ लगेको भनेर, पछि फेरि ए तपाईँ पछाडि भनेर फेरि मलाई फेरि अलिकति डोर्याउँदै लानुभयो कि। अनि त्यसपछि हामी जस्ट 9 मिनटभित्र छिर्यौँ, अनि त्यसपछि बोनसमा आयौँ, र त्यो के अरे च्याम्पियन रेक्रुट हुनमा हाम्रो नियमिया ब्रदरको नि हात छ त्यहाँ। अनि त्यही भएर चाहिँ प्रभुले चाहिँ हाम्रो साथीहरू पहिल्यैदेखि यसरी पनि बनाउनु हुने रहेछ। हाम्रो डानियल ब्रदर हुनुहुन्छ, हामी पहिला पनि एउटै पल्टनको हो, अनि त्यसपछि फेरि छुट्टी जाँदा नि हामी सँगसँगै अब छुट्टीमा हुन्थ्यौँ कहिलेकाहीँ। हामी एकचोटि हामी फ्यामिली हामी काठमाडौँ, अनि हाम्रो फ्लाइट डिलेट भयो, अब बुढिया बोलाउनु पर्छ ब्रदर भनेर फेरि यहाँ सुर्खेतबाट अनि एलसिबा बहिनी अनि के अरे हाम्रो बिउलालाई बोलायौँ, अनि हामी फेरि उहाँबाट काठमाडौँबाट नेपालगञ्ज आयौँ एकैछिनको लागि। त्यस्तो माया हुन्थ्यो पहिला पहिला हाम्रो है, टाढा जानु छ 3 वर्षसम्म, अनि त्यसपछि एकैछिन भयो नि भेट गर्ने, कस्तो हाम्रो इरादा हुन्थ्यो है। अनि त्यसपछि हामी त्यति बेला नि हामी दुई भाइ साथ हुन्थ्यो, अहिले पनि एकदम सँगै एउटै मण्डलीमा हुँदा एकदम खुसी लागेको छ। अनि अनि त्यसपछि अब यहाँ आइसकेपछि यहाँ आयौँ, यहाँ युकेमा आएपछि मैले सबभन्दा पहिला
रुथ अनि हेप्जिबा अनि छोरालाई ल्यायौँ पहिला यहाँ स्कुलहरू सबै सेटलको लागि अनि त्यसपछि लिडिया र बिउला उहाँ आमा छोरी उहीँ काठमाडौँमा थिए काठमाडौँमा बस्थे अनि त्यसपछि त्योभन्दा पहिला काठमाडौँमा मेरो छोरी एकदम बिरामी भइरहने लिडिया अनि त्यसपछि उसलाई के अरे आमाले त्यो काठमाडौँको कुन धामी कुन झाँक्री कुन लामा सबै चिनेका छन् कुन डक्टर डाक्टरले कहिले यो इपिलिप्सी हो भन्छ कहिले के भन्छ फेरि त्यसलाई के अरे एक्सरे गर्यो केही पनि देखाउँदैन अनि त्यसपछि फेरि इन्डिया इन्डिया पनि लगेर 6 महिना त्यहाँ बसेर अनि मेरो भाइ अनि इन्डियाको लाग्रे हो ऊ पनि बनारसमा थियो त्यति बेला अनि बुहारी पनि बुहारी फेरि मेरो श्रीमतीको बहिनी हुन् साली हुन् अनि उहाँ 6 महिनासम्म बसेर त्यहाँ मस्जिदमा लगे कि कता त्यहाँ पुरा त्यो हस्पिटलतिर सबै लगेर केही सिप लागेन सन्चो भएन अनि त्यसपछि त्यसपछि फेरि अब त्यत्तिकै थियो अनि त्यसपछि यहाँ आउने ऊ भयो यहाँ आइसकेपछि हामी पहिला आयौँ त्यसपछि आमा छोरी पछि आए 2009 चाहिँ हामी युकेमा आयौँ अनि युकेमा आइसकेपछि अनि युकेमा आएर हामी यही बन्तोकमा बस्थ्यौँ बन्तोक एरियामा अनि त्यसपछि यहाँ आइसकेपछि अनि हामी म 4 महिनासम्म कुनै काम पाएन मेरो जबै भएन अनि त्यसपछि पैसाको नि समस्या पर्यो अनि त्यसपछि 4 महिनासम्म काम भएन तर स्कुल त जोइन भयो नानीहरूको सबैको स्कुल जोइन भयो कलेजहरू जोइन भयो अनि त्यसपछि मेरो काम भएन म त्यत्तिकै बसेँ तास खेल्दै बस्दै अनि जुवा खेल्दै अनि बियर खाँदै बस्ने अनि म्यारिज म धेरै खेल्थेँ म त म्यारिजको त राजा भन्थेँ मलाई यहाँ पहिला एकजना टेक दाई भन्नेले जितिरहनु हुने रहेछ अनि पछि म आएपछि त सबै भन्दा म खेल्नेमा म च्याम्पियन भएँ त्यो म्यारिज खेल्नेमा अनि त्यसपछि अब त्यसले फेरि कस्तो गर्दो रहेछ भन्दा जिते तापनि त्यसको चाहिँ वेजहरू जाने वेज एकदम धेरै अरू म त बियर खाइदिने हुस्की बढी खाइदिने मेरो रेकर्ड त हुस्कीको त 1.5 लिटर हो 1.5 लिटर हुस्की खाने अनि एउटा जम्मूको लामो अल्को अनि त्यो 1.5 लिटर हुस्कीसम्म खाने मैले त्यस्तो अनि त्यसपछि अनि मैले तास खेलेर जिते तापनि त्यो पबमा गएर खाने अरूलाई खुवाउने अनि सबै पैसा झन् उल्टो सकिने होइन त्यस्तो भयो अनि त्यसपछि फेरि फेब्रुअरी 2010 फेब्रुअरीमा ठ्याक्कै आमा छोरी लिडिया र बिउला आए फ्लाइटमा अनि त्यही दिन मेरो काम सुरु भयो फेरि त्यही दिनदेखि काम सुरु भयो अनि सुरु भएर फेरि लिन जान नै पाएन म त के अरे एयरपोर्टमा अनि एकजना अर्को दाजुले भनेको थिएँ उहाँ त के बियर खाएर के अरे सुत्नु भएछ जानु भएनछ अनि उहाँ एकजना नम्बरी हुनुहुन्थ्यो उहाँ सुर्खेतबाट आउनुहुने तपाईँको म्युट भयो हजुर म्युट भयो हजुर त्यसपछि पोस्ट कोड हानेर नम्बरीले आमा छोरीलाई यता ट्याक्सीमा पठाइदिनु भएछ अनि म बेलुका फेरि कामबाट आएँ कामबाट आएपछि बल्ल भेट भयो अनि त्यसरी जीवन बिताइरहेका थियौँ अनि त्यसपछि हामी धेरै ठाउँमा सर्यौँ युके आएर झन्डै 4-5 ठाउँमा सर्यौँ सरेको सरेँ गर्दाखेरि आखिरीमा हामी 2013 यो घर किन्यौँ यहाँ कलिन्डलमा अनि त्यसपछि कलिन्डलमा घर किनिसकेपछि अनि बल्ल हामी सर्न बन्द भयो यताउति भाडामा अनि त्यसपछि 2014
मेरो छोरी बिमारी भइरहने अनि त्यो नेपालको एकजना मामा हुनुहुन्थ्यो, उहाँले फोनबाट टेलिफोनबाट फुकिदिनुहुन्थ्यो कि के फुक्नुहुन्थ्यो कुनि, उहाँले फुकेर सन्चो गर्छु म भन्नुहुन्थ्यो तर सन्चो त नहुने। अनि त्यसपछि उहाँलाई कुनै के मलमास लाग्यो कि के लाग्यो, अनि त्यसपछि त्यहाँ पास्टरहरू हुन्छ भान्जा, त्यहाँ पास्टरलाई देखाउनुहोस् भनेर भन्यो। अनि त्यसपछि मैले अब पास्टर कहाँ खोज्न जाने, अनि क्रिस्चियन हुनुहुन्छ डानियल ब्रदर क्रिस्चियन हुनुहुन्छ भनेर मैले पहिल्यै सुनेको थिएँ। त्यसपछि उहाँलाई फोन गरेँ, फोन गरेपछि अनि त्यसपछि उहाँ र अकेला ब्रदर आउनुभयो। उहाँ र अकेला ब्रदर आएर अनि त्यसपछि यहाँ सबै सुसमाचार सुनाउनु भयो, अनि हामीले सोध्यौँ सबै कुराहरू, हामी कसरी सन्चो हुन्छौँ, मेरो छोरी कसरी सन्चो हुन्छ भनेर सोध्यौँ। अनि त्यसपछि उहाँहरूले भन्नुभयो अनि प्रभुलाई ग्रहण गर्नुपर्छ बाबाआमा सबै परिवारले, अनि त्यसपछि निको हुन्छ छोरी भन्नुभयो। अनि हुन्छ नि निको हुन्छ भने त्यसो भए हामी ग्रहण गर्छौँ भन्यो। अनि त्यसपछि त्यसै दिन त्यो जुलाई 14, 2014 हामी सबै छजना घुँडा टेक्यौँ प्रभु येशू ख्रीष्टको नाममा। अनि त्यसपछि हामीले ग्रहण गऱ्यौँ, अनि अकेला ब्रदर र डानिल ब्रदर आउनुभएको थियो। अनि त्यसपछि हामीले ग्रहण गरिसक्यौँ, अनि त्यसपछि हाम्रो एमीमा बहिनी उहाँ हुनुहुन्थ्यो इजरायलमा, अनि एमीमा बहिनीले हामीलाई दिनानुदिन कन्ट्याक्टमा गरिरहनु भयो, उहाँले डोर्याउनु भयो हामीलाई, होइन हामीलाई त्यहाँ केही थाहा नहुने अनि के गर्ने कसो गर्ने। अनि त्यस कारण अनि हामीले त्यो जाँड रक्सी अनि जुवातास यो सबै केही पनि गर्नुहुन्न भनेर त मैले बुनाईमा थाहा पाएको थिएँ जिआरयुमा, अनि टिभी पनि हेर्नुहुन्न भनेर मैले के सोच्थेँ भन्दाखेरि यो धर्म त लाहुरेहरूलाई कन्ट्रोल गर्न लाहुरेनीहरूले बनाएको होला है, किन भन्दा लाहुरेहरू केटीसँग नै हिँड्ने, जुवा खेल्ने, जाँड खाने, जता पायो हिँड्ने गर्छन्, त्यही भएर चाहिँ त्यो कन्ट्रोल गर्नको लागि होला है भनेर मेरो दिमागले त्यो सोचिरहन्थ्यो कि, तर त्यो होइन रहेछ होइन। त्यसैले चाहिँ त्यसैले अनि एमएम बहिनीले हामीसँग कन्ट्याक्ट गरिरहनु हुने, अनि त्यसपछि गरन गर्नुभयो छजनाले भन्ने कुरा सबै स्क्याप सेवामा जताततै भयो, खबर भयो। अनि त्यसपछि एमएमा बहिनीले कन्ट्याक्ट गर्नुभयो, अनि त्यसपछि हामीले के गरेका थियौँ भन्दाखेरि 2 क्यान जति बियर थियो उसमा फ्रिजमा, अनि त्यसपछि त्यो क्यान बियर अब गरन त गरिसक्यौँ, अब यसलाई सकौँ, यो केही हुनलाई यो खाएर अनि सकौँ, अब भोलिदेखि नखाउँ है भनेर बुढाबुढी सल्लाह गऱ्यौँ र 2 क्यान बियर खायो। अनि त्यसपछि त्यो खबर फेरि एमिमा बहिनीलाई गयो, अनि गएपछि एमिमा बहिनीले नै हुन्न हुन्न अनि के फेरि गरन गराउनु पर्छ भनेर फेरि अर्को दिन आउनुभयो, फेरि अकेला ब्रदर र के अरे डानी ब्रदरै आउनुभयो, फेरि हामीले फेरि अर्को दिन पनि गरन गऱ्यौँ। अनि त्यसपछि त्यस्तो हुँदै गयो, अनि अब प्रभु पाइसकेपछि अनि अब मेरो जीवनमा धेरै परिवर्तन भयो, धेरै भन्दा त एकदम धेरै। म त मेरो छोरी एकदम बिमार भएर छोरी मार्फत त आयौँ, तर पापी त सबभन्दा धेरै पापी त म रहेछु होइन, त्यो फौजहरू हुन्छ भन्छ नि दुष्ट आत्माको, हो त्यस्तै फौज भएको, किन भन्दा जेसुकै कुराहरू मसँग भएको। अब त्यसैले गर्दाखेरि सबैभन्दा पापी कुराहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू त मसँग रहेछ। छोरी त एउटा शरीरको मात्रै बिमारी रहेछ होइन, म त आत्माको बिरामी, म त धेरै, म त पापी, कस्तो पापी मान्छे है, यस्तो मान्छेलाई परमेश्वरले रोज्नु भयो होइन। त्यसैले यसरी अनि त्यसपछि अनि हामी सङ्गति गर्दै गयौँ। एमिमा बहिनीले, म ड्युटीमा हुन्थेँ अनि एमिमा बहिनीले मलाई कल गरेर फेरि प्रार्थना यसरी गर्नुपर्छ दाजु, लौ दुई भाइ प्रार्थना गरौँ भन्दै भन्नुहुन्थ्यो। अनि त्यसपछि 2 दिन पालि हामीले प्रार्थना गर्ने सिक्ने गऱ्यौँ, अनि तर अनि त्यसपछि अब त्यतिकै भरमा म फेरि यस्तो मेरो अर्कै आफ्नै घमन्ड र आफ्नै सेखी, म त संसारमा म के अरे यस्तो भाषण गरेको मान्छे, एकदम के अरे एङ्कर मान्छे,
एङ्करिङ पनि गर्ने मैले एनाउन्स गर्ने मान्छे अब यो के अरे मण्डलीमा गएर त म त त्यो प्रार्थनाहरू त यस्तो त वचनहरू त म त दिन्छु होला सबै भनेर लाग्थ्यो कति नहुँदो रहेछ त्यो त धरती र पतालको फरक म त थाङ्ना रहेछु थाङ्ना म जान्ने पल्टिने संसारको जेसुकै जान्ने त भन्थ्यो तर रहेनछु केही पनि रहेनछु म त थाङ्ना थाङ्ना सर रहेछु त्यसैले परमेश्वरको एउटा घरमा आइसकेपछि अनि मान्छे चाहिँ म कस्तो रहेछु म के रहेछु भन्ने कुरा सबै कुरा चाहिँ केलाउन एउटा आत्माले चाहिँ केलाउनु हुने रहेछ कि त्यही भएर चाहिँ हामी बाहिर त कति फाइफुट्टी लाउँछौँ जेसुकै गर्छौँ तर भित्र आइसकेपछि परमेश्वरको के अरे घरमा आइसकेपछि हामी धेरै परिवर्तन हुने रहेछौँ है त्यही भएर चाहिँ अहिले मैले मेरा सबै कुराहरू मेरा भूल दोषहरू सबै मैले के लाउँछु अनि मेरो भित्रको हृदयले के भन्छ भन्दा म एकदम पापी म धेरै पापी मान्छे होइन त्यसैले चाहिँ अब प्रभुले दया गर्नुभयो मलाई पापदेखि छुटाउनु भयो अनि हाम्रो चाहिँ त्यसपछि अनि 32 हाम्रो 2015 को अगस्त 15 स्याटरडे अनि हाम्रा सामा दाजुबाट हामीले 32 लियौँ अनि 32 प्रतिज्ञा चाहिँ जीवनको प्रतिज्ञा भजन सङ्ग्रह 81:10 मेरो 32 प्रतिज्ञा छ कसैले पढिदिनुहुन्छ कि म परम प्रभु तिम्रा परमेश्वर हुँ जसले तिमीलाई मिश्र देशबाट निकालेर ल्यायो आफ्नो मुख पुरा खोल र म त्यो भरिदिनेछु धन्यवाद हजुर यसरी प्रभुले मलाई प्रतिज्ञा दिनुभयो अनि मुख पुरा मुख खोल भन्नुहुन्छ तर मैले मुख खोल्ने कोसिस गरेँ मैले कति गरेँ तर पनि अब खोल्छु भन्छु तर सक्दिनँ है सक्दिनँ किन भन्दा मसँग त्यो धेरै कुराहरू त्यो फौज भएको कारणले दुष्टको फौज भएको कारणले चाहिँ मैले त्यसरी चाहिँ एउटा प्रार्थना पनि गर्न पनि नसक्ने आराधना चढाउन नसक्ने त्यस्तो व्यक्ति थिएँ र प्रभुले दयानुग्रह गर्नुभयो अझै पनि म कमजोरै छु हरेक कुरामा मेरो लागि प्रार्थना गरिदिनु होला अनि त्यसपछि अब म पहिला यो रिडिङमा धेरै उसमा के अरे धेरै सभाहरूमा धेरै प्रोग्रामहरूमा भाग लिने अनि म एउटा दोहोरी गायककार पनि हो त्यसैले हरेक पार्टी फङ्सनमा मेरो लागि निम्तो पनि हुन्थ्यो अनि त्यसपछि म त्यो रिडिङमा जाँदाखेरि त्यही 5,000 मान्छेको अगाडि पनि दोहोरी गाउने अनि ऊ गर्ने मान्छे है अनि त्यसपछि अनि अब जब मैले प्रभु पाइसकेपछि मैले ती मान्छेहरू ती जति धेरै मान्छेहरू भेट्थेँ मैले एउटा पनि भेटेन मैले म रेडिङमा कतिचोटि गर्छु अनि त्यो मान्छेहरूलाई मैले भेट्दै भेटेन अहिले भेट्दैन मैले अहिले त्यसरी चाहिँ परमेश्वरले हाम्रो बाटो त्यसरी चाहिँ के अरे एकदमै फरक राखिदिनु भएको रहेछ है त्यही भएर अनि पहिला मैले गीत गाउने गीतमा त्यो गीतले संसारको गीतमा को लागि रचिएको त होला तर मेरो हृदयमा त्यो गीत त मेरो लागि यसुमासीले मलाई बनाइदिनु भएको गीत लाग्छ अहिले एउटा गीत छ त्यो दुईवटा गीतले मलाई एकदम के मेरो टाउकोमा हानिरहन्छ विवेकले एउटा
त्यो संसारिक गीत हो तर चाहिँ त्यो गीत प्रभु येशुमासीकै लागि रचिएको जस्तो लाग्छ मलाई. मिरमिरेमा भाले बासेको भनेर भन्ने छ, अनि त्यो मिरमिरेमा भाले बासेको भनेर सम्झिन्छु मैले, अनि त्यसपछि येशुमासीलाई सम्झिन्छु मैले. मिरमिरेमा भाले बास्ने बेलामा प्रभु येशुमासीलाई बाँधेर कुट्दै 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 लगेको, अनि मिरमिरे उज्यालो हुन्छ, अनि भाले बास्छ, अनि पत्रुसले सम्झना गर्छन्, होइन हो, त्यो याद आउँछ मलाई. र अनि त्यो संसारिक गीतले के भन्छ भन्दाखेरि, मिरमिरेमा भाले बासेको के अरे जुन तारा साँची छन् माया गाँसेको पनि के भन्छ होइन. तर मेरो विवेकले के भन्छ भन्दा, त्यो मिरमिरेमा भाले बासेको बेलामा पत्रुसले प्रभु येशु ख्रीष्टसँग माया गाँसेको म त्यो याद आउँछ कि, त्यसरी त्यसरी विवेकले हान्छ मलाई. त्यही भएर चाहिँ त्यो गीत, त्यो मेरा संसारिकमा गाइने गीतहरू त सबै परिवर्तन भयो, सबै मेरो एसमेसीको गीतमा परिवर्तन भयो. अर्को छ एउटा, फेरि एउटा के छ भन्दा, यो सबै प्रभुले मेरै निम्ति गाउनु भएको जस्तो लाग्छ कि. यो चोखो माया मर्दैन, तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषले चिनामा हेर्नु पर्दैन भन्छ, होइन. ओहो, मैले त्यो गीत सम्झन्छु, अनि त्यसपछि मैले येशुमासीलाई सम्झिन्छु, येशु ख्रीष्टलाई सम्झिन्छु, होइन. उहाँले चाहिँ चोखो भनेको एउटा पवित्र होइन माया गाँच्नु भएको, कसरी भन्दा त्यो रगतले लेख्नु भएको मुटुमा, भनेको त्यो हाम्रो संसारको जस्तो कलम र मसीले लेखेको होइन, उहाँले केले रगतले भालाको कलमले लेख्नु भएको होइन, त्यो भालाको कलमले मुटुभित्र हाम्रो नाम लेखेर पो राख्नु भएको रहेछ भनेर मैले यस्तो विचार गर्छु. त्यो गीतले त मेरो लागि प्रभुले चाहिँ रच्नु भएको रहेछ भन्छु. त्यही भएर संसारिक गीतहरू सबै मेरो त अहिले त यो प्रभुको गीतमा परिणत भएको छ. यो चोखो माया मर्दैन, तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषले चिनामा हेर्नु पर्दैन. त्यो सबै त्यो बाइबलमा, त्यो ज्योतिष पनि बाइबलमा छ होइन. तिनीहरूले हेर्नै पर्दैन, तिनीहरूले किन भन्दा संसारले हेर्नु पर्दैन, प्रभुले चाहिँ उहाँले चाहिँ भालाको कलमले भित्र मुटुमा रगतले लेख्नु भएको छ हाम्रो नाम होइन. त्यही भएर हाम्रो कस्तो परमेश्वर हुनुहुन्छ. त्यही भएर म त्यो गीतलाई सम्झिन्छु, अनि त्यो गीत मेरो लागि प्रभुले रच्नु भएको जस्तो लाग्छ है. अनि यस्तै प्रकारले अब प्रभु पाइसकेपछि हामी, प्रभु पाउनुभन्दा पहिला हामी नेपालमा गएको थियौँ, मेरो श्रीमती अनि ठुलो छोरी अनि म गएको थियौँ. छोरीलाई सन्चो हुन्छ कि धामी झाँक्री गर्ने के गर्ने भनेर गएका थियौँ, तर सन्चो भएन. अनि हाम्रो पैसा मात्रै धेरै खर्च भयो, होटेलमा बस्यौँ, 50-60 हजार खर्च है, कता कता उहाँ सुर्खेतमा गयौँ. मैले त इन्डियाबाट नि मगाएको रम हुस्की अनि आफैले लगेको गर्दाखेरि त्यो 29 दिन कि कति दिन सुर्खेतमा बस्दा त मैले 34 बोतल खाएछु त्यो हुस्कीहरू है. त्यसरी एकदम लापरवाही जीवन बिताउँदाखेरि, अनि त्यसपछि फेरि हामी दाजुभाइ गयौँ, डानिल बुद्धदर म प्रभु पाइसकेपछि पहिलोचोटि नेपाल जाँदाखेरि, अनि छुट्टै वातावरण है हामीलाई लिनको लागि. आदम दाजु अनि भूपेन दाजु अनि सबै विश्वासी दाजुभाइहरू हामीलाई रिसेप्सनको लागि कार लिएर वहीँ एयरपोर्टमा आउनुभयो होइन, बिना पैसा, पैसा पनि लागेन. अनि त्यसपछि मण्डलीमा लानुभयो, प्रार्थना गर्नुभयो, अनि त्यसपछि हामी के अरे दाजुभाइ हामी 5 जना फेरि उहाँ गयौँ के अरे मणिग्राम, होली कन्भोकेसन थियो 2016, अनि त्यसपछि उहाँ गयौँ. उहाँ गएपछि अनि हामी 3-4 दिन हामी सँगै बस्यौँ, डानिल बर्दर हामी सँगै एउटै कोठामा बस्यौँ. अनि त्यसपछि फेरि डानिल बर्दर यता आउनुपर्ने भयो, फर्किनुपर्ने भयो, म फेरि त्यहाँदेखि सुर्खेत जानुपर्ने भयो, अनि केही एक दिन जति बढी त्यहाँ बस्नुपर्ने थियो होली कन्भोकेसनमा, अनि त्यहाँ सुर्खेतको दाजुभाइहरूसँग भेट भयो, अनि त्यसपछि बस्यौँ है. अनि त्यसपछि डानिल बर्दर यता आउन लाग्नुभयो,
अनि त्यसपछि मलाई कस्तो नरमाइलो लाग्यो है, अनि किन भन्दा अब सँगसँगै गयौँ होइन, सँगसँगै बस्यौँ एउटै होटलमा, अनि सँगसँगै सेवामा मिल्यौँ, अनि फर्किँदाखेरि होइन कस्तो भयो। अनि त्यसपछि एउटा वचनको याद आउँछ, यो तेस्रो योना एकको सोह्र एकको छ पदलाई कसैले दया गरी पढिदिनुहुन्छ कि? उनीहरूको सरी उनीहरूले मण्डलीका सामु तिम्रो प्रेमको गवाही दिएका छन्। उनीहरूलाई तिमीले परमेश्वरलाई सुहाउने रीतिले उनीहरूको यात्रामा अलिक परसम्म पुर्याइदियौ भने तिमीले असल गर्नेछौ। हजुर, धन्यवाद बहिनी। हजुर, अनि मलाई यो यादले यो भर्सले एकदम छुन्छ, किन भन्दा उहाँले मलाई एउटा फिजिकली पनि एउटा आत्मिकी पनि उहाँले चाहिँ सधैँ सहयोग गर्नुभयो, सँगसँगै गयौँ आत्मिक रूपमा पनि शारीरिक रूपमा पनि है, अनि त्यसपछि उहाँसम्म पुर्याइदिनु भयो, अनि उहाँदेखि फेरि उहाँले फेरि उहाँ तेज ब्रदरलाई भनिकन फेरि उहाँलाई सबै कुराहरू यताउति सबै जान्नको लागि सबै तेज ब्रदरलाई भनिकन फेरि हामी सुर्खेतसम्म गयौँ है, अनि सुर्खेतमा सबै मेरो सामानहरू सबै दाजुभाइहरूले बसमा चढाइदिनु भयो, अनि त्यहाँ पैसा पनि लागेन, मैले पैसा दिन्छु भन्दा पनि पर्दैन पर्दैन भन्नुभयो, अनि त्यसपछि हामी गयौँ। गइसकेपछि फर्क्यौँ सुर्खेत, सुर्खेत फर्किएपछि अनि सबैजनाले बसमा अनि प्रार्थना गरिदिनु भयो, अनि मलाई झार दिनुभयो मलाई घरमा, अनि त्यसपछि जानुभयो है। कस्तो प्रेम हाम्रो पहिला जाँदा र पछि जाँदाको कति फरक होइन, त्यति मैले कति पैसा खर्च गरेँ अनि त्यो पैसाको लागि पनि, अनि त्यसपछि प्रेम प्रेम कति ठुलो प्रेम हाम्रो एउटा विश्वासी दाजुभाइहरू कति उहाँ दैलेखबाट जुम्लाबाट आउनुभएको रहेछ बर्दियाबाट नेपालगञ्जबाट, अनि त्यो बसमा गयौँ है कति प्रेमको साथमा अनि कति आनन्द शान्तिको साथमा, तर त्योभन्दा पहिला त्यस्तो आनन्द शान्ति पाइएको थिएन। अनि हुन्छ दाजु, समय पनि सकिन लाग्यो होला। ज्यू ज्यू हजुर, अब समेट्नुहोस् न ब्रदर ज्यू। ए हुन्छ दाजु, त्यसपछि अब फेरि म नेपालबाट फेरि फर्किँदाखेरि अनि फेरि म आडम दाजुसँग सम्पर्क गरेँ, अनि काठमाडौँमा बसेँ चार दिनसम्म बसेँ, अनि त्यही बेलुका सङ्गतिमा मिल्ने, अनि त्यसपछि छोटो गवाई दिनुपर्छ भनेर बस्दा ब्रदरले भन्नुभएको थियो, अनि म त त्यति बेला गवाई दिन नि नजानेको, अनि हजुरलाई जसरी बस्न सजिलो लाग्छ त्यसरी बस्नु होला दाजु, अनि हजुरको छोटो गवाई दिनुहोला भन्नुभयो। म त त्यहाँ गएर त कार्पेटमा मजाले थचक्कै के अरे पाहुना खान ससुराले गएर बसे जस्तो बसेछु, प्रार्थना पनि गरेन छु, अनि त्यस्तै भयो। अनि त्यसपछि अब कनान मण्डलीको लागि नि एकदम धेरै धेरै धन्यवाद छ, हाम्रो परिवार अनि हाम्रो मण्डलीको परिवारबाट उहाँहरूले धेरै कुराहरू गर्नुभएको छ अनि सहायता गर्नुभएको छ, र हाम्रो परिवारमा बाँचेको चाहिँ हाम्रो परिवार मात्रै हो, अनि हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू अनि हाम्रा इष्टमित्रहरू कोही पनि बाँच्नु भएको छैन, हाम्रो ससुरालतर्फ हाम्रो चेलीबेटीतर्फ अनि हाम्रो सन्तानतर्फ सबैको लागि प्रार्थना गरिदिनु होला। र हुन्छ, मेरो छोटो संक्षिप्तमा गवाई यति नै छ, सबैलाई प्रेमी जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।